नमस्कार। अवसर, चुनौती र सफलताको खोजी गर्दै विश्वका विभिन्न देशमा रहर कहर बाध्यता विभिन्न उद्देश्यको साथमा छरिएर रहेका प्रवासी नेपालीहरूका विविध विषयवस्तुलाई खोजी गर्दै तपाईं समक्ष संयोजन गर्नका लागि आज पनि हामी कार्यक्रम एनआरएन भोइसको अर्को श्रृंखला लिएर उपस्थित भएका छौं। स्वागत छ तपाईंलाई आजको कार्यक्रममा। तिहारको माहौलमा छौं, त्यसमा पनि दाजुभाइ दिदीबहिनीहरूको अत्यन्तै ठूलो दिन भाइटीका गरेर यो वर्षको तिहारलाई पनि अब हामी विदाई गर्दैछौ। तिहारको बाँकी पल तपाईँको अत्यन्तै प्रेममय, सुख शान्ति र समृद्धिमय बनोस्। एनआरएन भोइस परिवार हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। कार्यक्रमलाई शुरू गर्दैछौ प्रवासी नेपाली संग जोडिएका विविध समाचारबाट। क्यानाडाको एक भेलाले विश्व नेपाली साहित्य महासंघ क्यानाडा शाखा निर्माण गरेको छ। साहित्य महासंघको विश्वभर विभिन्न 10 मुलुकमा 12 शाखा विस्तार भइसकेको छ भने क्यानाडा शाखा 13 शाखाको रूपमा रहेको समाचार प्राप्त भएको छ। बेल्जियमको आन्तरपेन शहरमा आयोजित किड ट्यालेन्ट शो 2011 सम्पन्न भएको छ। केही वर्ष अगाडि आफ्ना बुबा आमा सँगै बेल्जियम आएका, त्यसै गरिकन केही महिना अगाडि सञ्चालन भएको नेपाली भाषा कक्षा लिएका करिब 30 बाल बालिकाहरूले कार्यक्रममा प्रतियोगीको रूपमा भाग लिएका थिए। प्रतियोगी बाल बालिकाहरू मध्ये धेरैले देशलाई नबिर्सन र माया गर्न अनि देशका लागि केही गर्नका लागि आफ्नो प्रस्तुति मार्फत आग्रह समेत गरेका थिए। नेपाल स्थित नेपाल दलित महिला उत्थान संघ र अमेरिकाको बोस्टनमा स्थापित एडोनको संयुक्त पहलमा गोर्खा जिल्लाको ताक्लुङ गाविसलाई नमूना गाउँ बनाउने घोषणा गरिएको छ। उक्त जिल्लामा महिला सशक्तिकरणका लागि हालसम्म अमेरिकाबाट 3,75,00,000 रूपियाँ संकलन भइसकेको कुरा नेपाल दलित महिला उत्थान संघकी संस्थापक अध्यक्ष विष्णुमाया परियारले उद्घाटन कार्यक्रममा बताएकी छिन्। पाइलाहरू विदेशी भूमिमा जति मेहनत र सृजनाको लागि चलिरहेको हुन्छन्, त्यसरी नै नेपालमा पनि नेपालीहरूको सुख दुःखमा साथ दिन उत्तिकै उत्सुक र तत्पर देखिन्छन्। एनआरएनले जापानको सहकार्यमा जुटेका यी एनआरएनहरू चितवन जिल्लाको शक्तिखोर गाविस वडा नम्बर 2 स्थित सिद्ध राष्ट्रिय प्राविका करिब 112 बाल बालिकाको नियमित खाजा खुवाउनको लागि रकम जुटाउन पुगेका हुन्। चितवनको दुर्गम स्थानमा पर्ने यस स्कूलमा अधिकांश दलित र चेपाङ बाल बालिकाहरू अध्ययन गर्दछन्। यहाँ चाखलाग्दो कुरा के छ भने यो स्कूल भवन निर्माण गर्न आवश्यक जग्गा स्थानीय चेपाङ श्री मान बहादुरले दान दिएका हुन्, जो आफै निरक्षर छन्। मासिक अन्दाजी 17,000 रुपियाँ खर्च लाग्ने गर्दछ भने यस पटक 3 लागि करिब 6,00,000 रुपियाँ एनआरएनएका एसिया पेसिफिक डेप्युटी रिजनल कोअर्डिनेटर श्री किरण विक्रम थापाले एनआरएनए जापान मार्फत उपलब्ध गराएका छन्। आज धेरै खुसी लागेको छ। मैले विगतमा आजभन्दा 35 वर्ष अगाडि यही निलो सर्ट निलो प्यान्ट लगाएको थिएँ र आज म यहाँ आइरहेको छु। मलाई पनि त्यो दिनको याद भइरहेछ। तपाईँहरू पनि यहाँ स्कुलमा पढेर केही गरेर गर्न सकिन्छ। तपाईँहरूले मिसहरूको कुरा सुन्नुहोस्, उहाँहरूले भनेको सुन्नुहोस्। तपाईँहरूले के गर्न सक्नुहुन्छ पढ्नुहोस्। पढिसकेपछि जस्तो किसिमले बुवा आमाले भने तापनि म पनि तपाईँहरू जस्तै थिएँ। सानो निलो सर्ट लाउने, निलो त्यसपछि प्यान्ट लाउने, त्यसपछि स्कुल जान्थेँ। बुवाले के भन्नुहुन्थ्यो भने पढ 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 भन्नु, पढ्न पनि पढ्ने, अलिअलि खेल्ने पर्छ, अनि कहाँ खाना दिन्छन् त्यहाँ पनि कप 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 खाइहाल्ने होइन, अनि पेट पनि आनन्द हुन्छ, दिमाग पनि स्वच्छ हुन्छ हो। अनि यो किसिमले गरिसकेपछि
अनि चाहिँ भविष्यमा तपाईहरुको बन्ने के इच्छा छ ठुलो भ यहाँ चाहिँ नि अटुट रूपले खाजा खुवाउने र पठन पाठनमा चाहिने किसिमको विभिन्न किसिमको सहयोग गर्दिनु भनेर हामी त्यसमा अनुरोध गर्दछु र म पनि आफले चाहिँ नि 3 वर्षको लागि खाजा खुवाउनको लागि प्रतिबद्ध छु इस काममा स्थानीय समाजसेवी कमल चन्द्र खनाल स्थानीय जनप्रतिनिधि गोपी श्रेष्ठ स्कूल व्यवस्थापन का पदाधिकारी साथै शिक्षकहरूले पनि आफ्नो क्षेत्रबाट रचनात्मक सहयोग गरेको देखियो वास्तवमा स्थानीय को सहयोग र सद्भावबाट इनारने जापान को यस्ता सामाजिक कार्यलाई थप ऊर्जा प्रदान गरेको छ सन् 2009 मा पनि 6 महिना को लागि पहिले नै यो कार्यक्रम लागू भएको थियो यो सुविधाले बाल बालिका को उपस्थिति उल्लेखनीय रहने गरेको कुरा स्कूल के प्रधान अध्यापकले इनारन भाई सँग यसरी बताए 15 दिन जति चाहिँ सुक्खा भए पनि चिउरा मात्रै ल्याएर बाँड्न पर्यो बच्चाहरू फिटिकै आएन स्कुलमा भनेर अनि 2-3 गरा चिउरा ल्याउन थालेको अहिले 95 जना बच्चाहरू खाने 112 जनामा चिउरा फुको चिउरा मात्रै खान पाउँदैन त्यति अनि भनेपछि त खानुको उद्देश्यले स्कुल पनि पढ्ने भए त्यही भएर हजुरहरूले यस्तो खाजा कार्यक्रम दिएर यस स्कुललाई सहयोग गर्दा यहाँका बालबच्चाहरूको खुसी उज्जवल हुन्छ त्यसैले खाजा दिएर चाहिँ निरन्तर दिनु होला अब खाजा खुवाउँदा र नखुवाउँदा धेरै फरक पर्दो रहेछ खाजा हामीलाई पनि पढाउन धेरै अप्ठ्यारो टाढोबाट आएको नि तलबाट यो आयो स्कुलमा आयो बच्चा छैन अब गाउँठुलमा जाने कि पढाउने समस्या कति हामीलाई आज स्कुलमा आयो अलिअलि बच्चाहरू पनि भोक लाग्यो भनेर नि अब मुख गरेर पनि थाल्छ नि त्यही भएर अब हजुरहरूले चाहिँ अलि लामो समय खाना दिएर सहयोग गरिदिनु होला भन्दै यो सिस्टम हेर्नुहुन्छ भौगोलिक रूपमा विकट मानिने यस स्थानमा हावा पानी भने स्वच्छ र वातावरण पनि निकै रमाइलो छ यहाँका मानिसहरूमा शिक्षाको ज्योति फैलाउने महान कार्यमा एनआरएनए जापानका अध्यक्ष श्री ओम गुरुङ लगायत अन्य पदाधिकारीहरू नरबहादुर थापा हरिप्रसाद पोखरेल तिलाराम सापकोटा र तुलसीराम खरेलले उत्साहजनक उपस्थिति जनाएका थिए स्कुलको भावी कार्य योजना र यस कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा सबैजना बसेर यसरी छलफल पनि गरेका थिए एनआरएनए जापान र सम्पूर्ण सम्बन्धित सबैको सहयोगले यस स्थानमा ज्ञानको ज्योति फैलाउन र सहज वातावरण तयार गर्न विशेष भूमिका खेल्ने देखिएको छ ती बाल बालिकाको उज्जवल भविष्यको कामना गर्दै एनआरएनए जापान र दाता किरण विक्रम थापा प्रति हामी हार्दिक आभार प्रकट गर्दछौ विश्वका अन्य देशमा रहेका एनआरएनए र एनआरएनहरूले पनि यस्तै स्थान र अवस्थाको पहिचान गरी आवश्यक सहयोग गरेमा अवश्य पनि ती क्रियाकलाप र पाँचौं विश्व सम्मेलनमा 57 राष्ट्रबाट आएका गैर आवासीय नेपालीहरूको आफ्नै छुट्टा छुट्टै कथा व्यथा र सफलताका कथाहरू पनि छन् आगामी श्रृङ्खलामा त्यसलाई प्रतीक्षा गर्नुहोला आजको कार्यक्रममा हामी गैर आवासीय नेपाली संघ र एनआरएनहरूलाई विभिन्न क्षेत्रका व्यक्तित्वहरूले आफ्नो नजरमा कसरी हेरिरहनु भएको छ त यो विषयलाई प्रस्तुत गर्दैछौ यतिखेर हामीले कार्यक्रममा निम्ताएका छौं राजनीतिक क्षेत्रका केही व्यक्तित्व अनि कला क्षेत्रमा लामो समयदेखि तपाईँ माझ परिचित कलाकारहरूलाई आउनुहोस् उहाँसँग कुराकानी गरौं एनआरएन भनेको यो नेपालीहरू जो विदेशमा बसेको छन् उनीहरूको संस्था हो यो विदेशमा बस्ने नेपालीहरूको पहिचान हो त्यसको आइडेन्टिटी हो र एउटा मुभमेन्ट पनि हो नेपालको डायस्पोरा अत्यन्त सीमित थियो यो गएको खास गरेर 46 सालको परिवर्तनपछि देशको पासपोर्ट व्यवस्थामा जो सुधार गरियो उदार बनाइयो त्यसको फलस्वरूप चाहिँ विदेशमा गएर शिक्षा लिने काम गर्ने व्यवसाय गर्ने भ्रमण गर्ने नेपालीहरूको ठुलो सङ्ख्या छ
अहिले नेपालको जनसङ्ख्याको झन्डै 10% भाग, नेपाली जनसङ्ख्याको 10% व्यक्ति नागरिकहरू अहिले चाहिँ नि विदेशमै छन्। त्यसकारण नेपालको लागि यो महत्त्वपूर्ण अङ्ग हो, नेपालकै अङ्ग हो, नेपाली नेसनालिटीको यो अभिन्न अङ्ग हो र आफ्नो अहिले पहिचान र आफ्नो उपयोगिता र आफ्नो भूमिकाको खोजीमा छ। एनआरएन भन्ने नेपाली विदेशमा बस्ने नेपालीहरूको पहिचान हो, त्यही रूपमा रहनुपर्छ। दलगतको सानो घेराभित्र रहनु हुँदैन, तर चाहिँ राजनैतिक आस्था त आफ्नो आफ्नो हुन्छ। कतिको कुन राजनैतिक पार्टीसँग आस्था छ, कतिको कुन राजनैतिक पार्टीसँग आस्था छ, त्यो आस्थालाई बिल्कुलै मेट्न त चाहिँ मेट्न त उनीहरूले सक्दैनन्, आफ्नो दिमागबाट हटाउन त सक्दैनन्। तर यो नन रेजिडेन्ट नेपालीहरूको आन्दोलन हो, त्यो आन्दोलनमा दलगत रूपले प्रभावित पार्ने, दलको एजेन्डा इम्पोज गर्न सक्ने, दलको बाटोमा हिँडाउन खोज्ने प्रयास चाहिँ कदापि गर्नुहुन्न र हामी त्यो गर्ने पक्षमा पनि छैनौँ, हामीले गरेका पनि छैनौँ। आफ्नो देशबाट त्यही नागरिक लिएर एउटा रोजगारीको लागि विदेश गएको एउटा नेपालीले त्यहाँ बसेर अलिकति धन आर्जन गरेको हुन्छ र सिप सिकेको हुन्छ, डेभलप कन्ट्रीमा गएर समाजलाई उत्थान गर्नुको लागि, देशलाई विकास गर्नुको लागि, पर्सनल आफ्नो लाइफको उन्नति गर्नुको लागि कसरी गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अत्यन्तै मेहनतका साथ अगाडि बढिरहेको एउटा नेपाली ठिटोले म आफ्नै स्वदेश, म आफ्नै जन्मेको थलो, म जन्मेको देशमा म केही गर्छु भन्ने एउटा स्वच्छ उमङ्ग र पवित्र आत्माले म देशमा काम गर्छु भनेर आउने नेपालीहरूलाई मेरो विचार यो नागरिकता दिनुहुन्न, यसो गर्नुहुन्न, अनि के चाहिँ दिनुहुन्छ त भन्ने कुरामा चाहिँ दिनुहुन्न भन्नेको लागि चाहिँ मेरो प्रश्न हो। किनभने उहाँहरूले त्यही नागरिकता लिएर गएको हो, दोहोरो नागरिकता मागे नै होइन, भइरहेको नागरिकताको लागि कायम गरिदिनु भन्ने कुराहरू उहाँको जोरदार माग छ। त्यसमा हामी कलाकारहरूको र स्पेसल मेरो तर्फबाट मेरो नैतिक समर्थन छ, त्यसको लागि म धेरै आवाजहरू पनि उठाउन सक्छु, तर मेरो आवाजहरू कमजोर होला, सानो होला, तर त्यसले केही न केही महत्त्व राख्छ जस्तो मलाई लाग्छ। एनआरएन गठन भएको त करिब करिब यो 9 वर्ष जति भयो होला। म सम्पूर्ण के अरे स्वदेशबाट विदेशमा गएर बसेका सम्पूर्ण नेपाली दाजुभाइहरू, संसारको कुनै पनि भूभागमा बसेका नेपाली दाजुभाइहरूलाई मेरो विनम्र अनुरोध र मेरो आग्रह पनि के छ भने, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको निगाह र तपाईँहरूको निमन्त्रणाले आजसम्म म करिब करिब 40 देशमा मेरो आफ्नो पर्फर्म कला क्षेत्रबाट नेपाली दाजुभाइहरूलाई आफ्नो कला र संस्कृति पस्किन सफल भएको छु र आउँदा दिनहरूमा एनआरएन लगायतका विभिन्न संगठनहरू जस्तो क्षेत्रीय समाज, गुरुङ समाज, मगर समाज, अस्ति मात्रै हामी काशीको गुरुङ समाजबाट करिब करिब 15-20 जति मात्रै हो जितु नेपाल हामी सबै कोरिया गएको थियौँ, कोरियाबाट फर्केर आयौँ, अब केही महिनापछि हामी कतार जाँदैछौँ, युरोपको अरू भूभागहरूमा पनि जाँदैछौँ, युएसए जाँदैछौँ, करिब करिब 40 देशमा मैले घुम्ने अवसर पाएँ र अत्यन्त नेपाली दाजुभाइहरूले शानको साथ जिएर बस्नुभएको छ र खुसीको साथ जिएर बस्नुभएको छ, आनन्दले बस्नुभएको छ, नेपालको इज्जत राख्नुभएको छ। तिहारको माहौल छ, परदेशीहरू आएनन् भनेर कतिलाई चिन्ता पनि भइरहेको छ होला। एकैछिन धैर्यता गर्नुहोस्, अब हामी तपाईँ हाम्रा परदेशीहरूको त्यो पललाई संयोजन गर्दैछौँ जुन पलमा उनीहरू रमाएका छन्, खुसी भएका छन्, आफ्नो कामकाज र परदेश बसाएको पीडालाई एकैछिन चटक्क बिर्सिएका छन्। त एकैछिन संयोजन गरौँ प्रवासमा रहेका नेपालीहरूको यो सुखद पललाई। एनआरएन भोइस कार्यक्रम युनिटको परदेश यात्रामा भेटिएका प्रवासी नेपालीहरू भने परदेशको व्यस्तता र त्यहाँको जीवनशैलीलाई आफ्नो स्थानमा राखी आफ्नो नेपालीपनमा मजाले भिजेको हामीले पायौँ। नेपालीहरूले खोलेको रेस्टुरेन्टको प्राङ्गण हो यो, अनि नेपालीको जमघट अनि नेपाली गीत सङ्गीतको यो रमाइलो माहौल, यो दृश्यले आफैले प्रस्ताएको छ नेपाली जीवनशैलीलाई प्रवासमा पनि। Oh,
एनआरएन भोइस मार्फत हामीले तपाई समक्ष संयोजन गरेको सामग्री तपाईलाई कस्तो लागिरहेको छ? सल्लाह सुझाव र प्रतिक्रिया छन्, त्यसै गरिकन कार्यक्रम एनआरएन भोइसका लागि मिल्ने सामग्रीहरू छन् भने हामी त्यसलाई यो ठेगानामा स्वागत गर्नेछौ। यतिन्जेलसम्मको साथको लागि धन्यवाद। सल्लाह सुझाव र प्रतिक्रिया दिएर अनि प्रवासबाट सामग्री उपलब्ध गराएर सहयोग गर्नुभएका सम्पूर्ण तपाईलाई पनि धन्यवाद दिँदै कार्यक्रम युनिटका सम्पूर्ण सदस्यहरू सँगसँगै म सुमित्रा खड्का पनि आगामी हप्तासम्मको लागि विदा माग्दछु। हस्त, फेरि भेटौँला। नमस्कार।